गाइस, वेलकम ब्याक टु माई च्यानल। फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा स्वागत छ धेरै दिनको बादमा। अनि आज चाहिँ पनि म हस्पिटल जानु आँटेको, किनभने मेरो कान जाती भएको छैन है राम्रोसँगले। अनि म चाहिँ थिम्पो हस्पिटल जानु आँटेको, अनि ठिकै मेरो साथी पनि जाने रहेछ, अनि उसकै गाडीमा म चाहिँ जाने। अनि के भन्छ, अनि त्यता माथि गएर त्यति अनि एकजना माथि हाम्रो दोकानको छिमेकी बिमारी भएको छ, उसलाई पनि हेरेर आउने। अनि त्यही वी विल बी ब्याक अगेन पारोमा। अहिले चाहिँ तिम्रो हस्पिटल जाने, सो बाहिर वेदर चाहिँ चिसो रहेछ, त्यसै कारणले अब ज्याकेट लाउनु पर्छ। सी गाइस, बाहिर चाहिँ चिसो छ वेदर, न उयो के भन्छ, घामहरू पनि छैन, ए सबै क्लाउडी क्लाउडी छ, अनि त्यसै कारणले गर्दा ज्याकेट लाउनु पर्छ। सो गाइस, म चाहिँ ज्याकेट लाउँछु गाइस, अब चाहिँ म जानु आँटेको। लु आमा दुईजना गएको है, म चाहिँ ल ल बाई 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 गएको, भरे आउँछु। अब चाहिँ हिँडेको साथी चाहिँ आइपुगेको छैन, अनि माथि हाम्रो दोकानमा गएर चाहिँ म बस्दै गर्नु पऱ्यो भनेर चाहिँ म हिँड्दैछु। अनि खासमा हस्बेन्डले लाने कुरा थियो, अनि ठिकै त्यो दिदीहरू जानु परेछ, सो दिदीहरूसँगै जाने, किन दुइटै जानु भनेर चाहिँ उसलाई चाहिँ बस्नु भनेर ऊ चाहिँ यतै काममै बस्नुहुन्छ, अनि म चाहिँ जाने। अनि मैले हिजो अस्ति अनि ब्लग बनाउनु सकिनँ, किनभने कान दुखेको कारणले गर्दाखेरि चाहिँ म यताउता जानु पनि पाइनँ, सो आज चाहिँ बनाउँदैछु। म चाहिँ यहाँ साथीको दोकानमा आइपुग्यो, डाइरेक्ट यता आयो, साथीलाई कल गरेको, साथी कल पनि टिपेन, अनि डाइरेक्ट यता साथीको दोकानमा आएको, साथी यहाँ रहेछ, दोकान चाहिँ खुल्ला रहेछ, साथी चाहिँ भित्र होला। अनि म चाहिँ यहाँ ट्याक्सीमा जाने आज, साथीको ट्याक्सीमा, दिदीको गाडीमा पस्यो। हेलो दिदी, हेलो भन्दिनँ न ब्लगमा। अब जाने हामी नि थिम्पो, थिम्पो जाने हेर्नुहोस् गाइस, यहाँ चाहिँ ओलाखामा हो, यो पारिपट्टि भित्तामा चाहिँ घर मजाले बनाएको छ, अनि यो चाहिँ बुटनिस टाइपमा बनाएको छ। अनि कतिजना साथी मेरो इन्डियाबाट हेरिरहेको होला, अनि हेर्नुहोस् गाइस, भुटानको घरहरू यस्तो प्रकारले भित्तामा बनाएको छ। राजु चाहिँ किनिरहनु भएको छ, म चाहिँ यता भ्यू देखाउँदै तपाईँहरूलाई यता आएको छु। हामी चाहिँ हस्पिटल फर्स्ट दिदी हेर्नु जाने, त्यहाँदेखि चाहिँ मेरो त्यो के भन्छ मेरो देखाउनु होला, आफ्टर द्याट चाहिँ तिमीहरू देखाउने, हामी चाहिँ जाँदैछौँ। सो गाइस, मेरो चाहिँ टोकन काट्यो, मेरो चाहिँ टोकन नम्बर 20 छ, अहिले चाहिँ 17 आइपुगेछ, फर्स्ट टोकन काटिसक्यो, 18 आइपुग्यो। एक्चुली फर्स्टमा चाहिँ हामी दिदी हेर्नु जाने भनेको थियौँ, तर टोकन नम्बर 18 आइपुगिहालेछ, मेरो चाहिँ 20 हो, अनि त्यसै कारणले गर्दा फेरि भरे उता माथि गएर फर्केर आउँदाखेरि फेरि मेरो टोकन नम्बर सक्छ होला, काटिहाल्छ भनेर चाहिँ म फर्स्टमा चेक गरेर मात्रै जाने पऱ्यो दिदी भएकोमा। अहिले 18 आइपुगिहालेछ, सो फर्स्टमा चाहिँ मेरो चेक गर्ने अनि जाने म चाहिँ। मेरो चाहिँ चेकअप भइसक्यो, सो हामी जाँदैछौँ दिदी हेर्नु। Thank you.
हामी चाहिँ दिदी भएकोमा आइपुग्यौँ अनि दिदी चाहिँ यहाँ भित्र रुममा रहेछ अनि हामी चाहिँ सायद मैले भिडियो बनाउनु सक्दिनँ होला किनभने बिमारीको छेउमा अप्ठ्यारो हुन्छ। अहिले चाहिँ भने हाम्रो सबै कामहरू सक्यो, मेरो पनि कान चेकअप भयो, दिदीलाई पनि हेऱ्यो अनि म चाहिँ यता दिदीहरू चाहिँ यहाँ पर मान्छेको साथीको आउँछ अरे अनि त्यहाँ भाइहरूको आउँछ अरे उनीहरूलाई उनीहरू पर्खिरहेछ अनि म चाहिँ यतापट्टि आएर यसो तपाईँहरूलाई भ्यू देखाउनु म चाहिँ यतापट्टि आएको छु। हे गाइस, यो चाहिँ मेमोरियल सुतेन, यो चाहिँ अनि यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गर्ने ठाउँ रहेछ। यहाँ पारी चाहिँ लुङतिन सम्पा हो कि वा यहाँ चाहिँ स्कुल हो? यो चाहिँ स्कुल हो, स्कुल। हामी चाहिँ सक्यो, अब चाहिँ जाँदैछ, हामी सबै भेटघाट भइसक्यो, अब चाहिँ जाने। हेर्नुहोस् न साथीहरू, हाम्रो भुटानको देशहरूले यति साह्रो मेहनत गरेर वालहरू उठाएर गार्डन बनाएर अनि यति साह्रो मेहनत गरेर हाम्रो भुटानलाई ब्युटिफुल बनाउनु उहाँहरूले गइरहेको छ। सो थ्याङ्क यू देशुप, इच एन्ड एभ्री वान अफ यु, सेल्युट छ सबै देशुपहरूलाई। अनि हुन त म पनि एउटा देशुप हो, सो म चाहिँ आफ्नै कामले गर्दाखेरि यसरी उनीहरूसँग जोइन गरेर काम गर्नु सकिरहेको छैन, सरी फर द्याट। आफ्नै कामले गर्दाखेरि म चाहिँ इन्भल्भ हुन सकेको छैन, सो सरी। अनि वान्स अगेन देशुप्स, थ्याङ्क यू सो मच इच एन्ड एभ्री वान अफ यु। यो चाहिँ क्याफे हो, योर क्याफे भन्छ यसलाई चाहिँ हेर्दाखेरि यस्तो छ तर भित्र चाहिँ यति राम्रो छ, स्ट्यान्डर्ड गरेर बनाएको छ। अनि यहाँ चाहिँ सबै बाहिरको टुरिस्टहरू यहाँ आएर चाहिँ के चियाहरू कफीहरू लिनुहुन्छ। यतिखेर भने चाहिँ म घरमा आइपुग्यौँ, घरमा आइपुग्यौँ अनि अब चाहिँ म ड्रेस चेन्ज गरेर जाने दोकानमा, एकछिन भए पनि दोकानमा काम गर्नुपर्छ। अनि मेरो बेबी पनि आइपुगेको छ, बेबी यता हेर्नु, मेरो बेबी पनि स्कुलबाट आइपुगेको छ। गाइस खानाहरू खाइसक्यो, अब चाहिँ दोकानमा जाने। आजको वेदर चाहिँ यस्तो क्लाउडी, काम गर्नु लायककै छैन आजको वेदर। बोरिङ, हियर माई फ्लावर्स। गाइस अब म चाहिँ गएको दोकान, दुईजना आमा गएको म दोकान, बेबी जान्छ होला। ल ल मेरो पेन्ट ल्याइदिनु आमा, ल ल हामी चाहिँ गएको बेबी र म चाहिँ दोकान जाने, अब काम गर्नुपर्छ त त्यसपछि गर्ने। आयो म चाहिँ यहाँ सेलुनमा आइपुग्यौँ अनि मेरो कामलाई स्टार्ट गरेँ मैले। सो आजको काम यसरी चलिरहेछ, मेरो काम चाहिँ मेरो हस्पिटलको काम सकेर आएर पनि यसरी दोकानको काम पनि मैले भ्याउँदैछु यसरी।
सो गाइज आजको भ्लग चाहिँ मेरो यता एन्ड गर्न चाहन्छु. तपाईँहरू सबैले मन पराइदिनु भयो होला भन्ने मेरो आशा छ. अनि तपाईँहरू नयाँ भने प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल भन्न चाहन्छु. सो थ्याङ्क यू फर वाचिङ. बाई, टेक केयर. सो सी यु नेक्स्ट भ्लग. बाई बाई.